नमस्कार। कक्षा 4 मा अध्ययन गर्ने विद्यार्थी भाइ बहिनीहरू, यस भर्चुअल कक्षामा तपाईहरुलाई हार्दिक स्वागत छ। आज हामी तपाईहरुको मेरो विज्ञान, स्वास्थ्य तथा शारीरिक शिक्षा विषयको पाठ 17 अन्तर्गत सूचना प्रवाहका साधनहरू र तिनको महत्त्व भन्ने पाठ अध्ययन गर्न गइरहेका छौं। विद्यार्थी भाइ बहिनीहरू, किताब, कापी, कलम लिएर आउनुस् है त। अब विद्यार्थी भाइ बहिनीहरूलाई सूचना प्रवाह, सूचनाको महत्त्व भन्नुभन्दा पहिला म केही प्रश्न गर्न मन लाग्यो। तपाईहरु आफ्नो पुस्तक पढ्न रुचाउनुहुन्छ कि कथा कविता पढ्न रुचाउनुहुन्छ? पुस्तकालयमा तपाईको विद्यालयमा पुस्तकालय छ नि है? अनि त्यसपछि गएर पुस्तकालयका किताबहरू पढ्दा चाहिँ तपाईलाई आनन्द लाग्छ अनि आफ्नो किताब पढ्दा चाहिँ अल्छी लाग्छ हो? अल्छी मान्नुहुन्न है? हामीले पुस्तकालयबाट पनि पढेर धेरै ज्ञान लिन सक्छौं अनि हाम्रो पुस्तकहरू पढेर पनि हामीलाई चाहिएको ज्ञानगुणका कुराहरू सिक्न सक्छौं। र अब पाठ्य पुस्तकमा तपाईहरुले पढ्ने पुस्तकमा चाहिँ हाम्रो सम्बन्धित विषयको अर्थात् हाम्रो विज्ञान छ भने विज्ञान विषयको, गणित छ भने गणितको मात्र त्यस्तो जानकारी पाइन्छ। अनि पुस्तकालयमा हुने विभिन्न प्रकारका किताबहरूबाट चाहिँ हामीले अरु ज्ञान पनि लिन सक्छौं। अनि तपाईलाई मलाई अर्को प्रश्न पनि सोध्न मन लाग्यो। तपाईहरुको विद्यालयमा बेला बेलामा घण्टी बज्छ है? किन होला? स्याबास, थाहा पाउन। के थाहा पाउन होला? समय भ्याइयो भन्ने थाहा पाउन है। पाले दाइले बेला बेलामा घण्टी लगाउनुहुन्छ नि। अनि तपाईहरुको विद्यालयमा नोटिस बोर्ड पनि छ। अनि नोटिस बोर्डमा सूचना टाँसेको अर्थात् नोटिस निकालेको पनि देख्नु भएको छ है तपाईहरुले? स्याबास, देख्नु भएको छ है। अनि अब तपाईहरुलाई म केही वस्तुहरू, चीजहरू देखाउँछु। तपाईहरु ध्यान दिएर हेर्नुस् है त। तपाईहरुलाई देखाउन मैले आज यो त तपाईहरुलाई थाहा नै छ, पत्रिका है। कतिको पढ्नुहुन्छ पत्रिका? आज बिहान पनि पढ्नु भयो? स्याबास। अनि यसको नाम के होला? खाम। चिट्ठी लेख्नु भएको छ? अनि कसैलाई चिट्ठी पनि पठाउनु भएको होला नि? हो, हामीले चिट्ठी लेखेपछि खाममा पठाइन्छ। यसको बारेमा पनि हामी आज चर्चा गर्छौं। अनि त्यस्तै गरेर मेरो हातमा दुईवटा पुस्तक पनि छ। हेर्नुस् त। यो तपाईहरुले अहिले पढिरहेको मेरो विज्ञान, स्वास्थ्य तथा शारीरिक शिक्षा विषयको पुस्तक। अनि अर्को पुस्तक पनि छ मेरो हातमा। हेर्नुस् त। यहाँ निबन्ध भनिएको छ। र यो दुईटा पुस्तक देखेर तपाईले के विचार गर्नुभयो? एउटा चाहिँ तपाईले सधैँ पढ्न कक्षा कोठामा बोकेर लाने पुस्तक भयो। अनि अर्को चाहिँ तपाईको लाइब्रेरीमा हुन्छ है, पुस्तकालयमा हुन्छ है त्यस्ता पुस्तकहरू। अब यति कुरा भनिसकेपछि तपाईहरुले सूचना भने के बुझ्नुभयो त? केही सोच्नुभयो? स्याबास, केही कुरा थाहा पाउनु, जानकारी लिनु रहेछ है। त्यसो भए यता स्क्रिनमा हेर्नुस् त। यहाँ स्क्रिनमा सूचना भनिएको छ। सूचनालाई अंग्रेजीमा इन्फर्मेसन भनिन्छ। बुझ्नुभयो त? सूचनालाई अंग्रेजीमा इन्फर्मेसन भनिन्छ। र सूचना भनेको कुनै वस्तुबारे केही सिक्नु, जान्नु वा बुझ्नु हो। कुनै वस्तुबारे जानकारी लिने, कुनै चीजबारे जानकारी लियौं भने त्यो भनेको सूचना हुन्छ। उदाहरणका लागि सञ्चार पत्रहरुमा देश विदेशका घटना छापिन्छन्। तपाईहरुले पत्रिका त पढ्नु नै भएको छ। त्यहाँ एक ठाउँको मात्रै समाचार हुन्छ र देशभरिको अनि त्यसपछि विदेशतिरको पनि घटनाहरू छापिएको हुन्छ नि। अनि त्यसलाई पढेर हामीले नयाँ नयाँ कुराहरू सिक्छौं। अनि त्यस्तै हामीले केही जान्नका लागि पुस्तकहरू पनि पढ्छौं। यता हेर्नुहोस् त, यहाँ चित्रमा कति धेरै पुस्तकहरू देखाइएको छ है। तपाईको विद्यालयको लाइब्रेरी, पुस्तकालयमा नि यति धेरै पुस्तकहरू होलान् नि। अनि यहाँ हेर्नुस् त, यो गोरखापत्र
भन्ने पत्रिकामा के भनिएको छ, 12 करोड रुपियाँको लागतमा भूकम्प प्रतिरोधी विद्यालय निर्माण भनिएको छ। ल हेर्नु, यो पत्र पत्रिकाले पनि कतै विद्यालय बन्यो भन्ने जानकारी दियो नि। त्यसो भए सूचना भनेको के रहेछ त? कुनै पनि वस्तुको, कुनै पनि कुराको बारेमा जानकारी लिनु, सिक्नु, जान्नु वा बुझ्नु रहेछ। अब यस्ता सूचनाहरू पत्र पत्रिका पढेर थाहा पाइने रहेछ, पुस्तकालयमा भएका पुस्तकहरू पढेर थाहा पाइने रहेछ। ल अब तपाईहरूले सूचना भनेको त पक्कै नै बुझ्नुभयो। त्यसपछि यस्ता सूचनाहरू धेरै स्रोतहरूबाट अर्थात् विभिन्न ठाउँहरूबाट प्राप्त गर्न सकिन्छ नि, जसलाई हामीले सूचनाको स्रोत पनि भन्छौँ। अब हामी त्यता सूचनाको स्रोततर्फ लागौँ है त। यता हेर्नुहोस् त, तपाईँहरूलाई मैले पुस्तकालयमा हुने पुस्तक भने अनि पत्र पत्रिकाको पनि कुरो गरेँ। अब त्यस्तै सूचनाका स्रोतहरूमा कहिलेकाहीँ रेडियो टेलिभिजनतिर कस्ता विज्ञापनहरू नि बच्छन् नि है, सुन्नु भएको छ? हो, तिनीहरूको बारेमा हामी अब चर्चा गर्छौँ। एकचोटि स्क्रिनमा हेर्नुहोस् है त, जहाँ सूचनाहरू सङ्कलित हुन्छन्। सङ्कलित भनेको जम्मा हुने धेरै सूचना। पत्रिकामा पनि, यो पत्रिकामा पनि हेर्नुहोस् न, समाचार छ, विज्ञापन छ, कति धेरै कुराहरू सङ्कलित भएको छ नि, एकै ठाउँमा जम्मा हुनेलाई सङ्कलित भनिन्छ। र सूचनाहरू सङ्कलित हुन्छन्, जहाँबाट सूचना प्राप्त गर्न सकिन्छ ती सबै सूचनाका स्रोतहरू हुन्। अब सूचनाका केही स्रोतहरू हामी यहाँ अध्ययन गर्छौँ। अब जस्तै पत्र पत्रिका भयो, भाइ बहिनीहरूलाई थाहा नै छ पत्र पत्रिकामा के छापिन्छ? सेवा समाचार छापिन्छ। अनि पत्र पत्रिकाले देश विदेशमा घटेका ताजा घटनालाई, पुरानो हुँदै जान्छ, केही घटनाहरू आज छापिसक्यो त्यो भोलि पुरानो हुन्छ, ताजा ताजा अहिले भर्खरै के भयो हामीले थाहा पाउँछौँ नि पत्र पत्रिकाबाट। हो, देश विदेशमा घटेका ताजा घटनाहरूलाई एक ठाउँमा जम्मा गर्छ अनि प्रकाशन गर्छन्। भनेको चाहिँ तिनीहरूलाई छाप्छन्। पहिला सूचना के गर्नु पर्यो? एक ठाउँमा जम्मा पार्न पर्यो, सङ्कलन गर्न पर्यो, त्यसपछि त्यसलाई छाप्छन्, प्रकाशन गर्छन्। उक्त समाचार छापिनु भनेको पत्र पत्रिकाको रूपमा सूचना सङ्कलित हुनु हो। त्यसैले पत्र पत्रिका पनि सूचनाको स्रोत हो। भनेपछि सूचनाको एउटा भरपर्दो स्रोत के रहेछ त विद्यार्थी भाइ बहिनीहरू? पत्र पत्रिका रहेछ। यहाँ हेर्नुहोस् न, कति धेरै पत्र पत्रिका। हेर्नु त, नेपाली समाचार, यो अन्नपूर्ण पोस्ट, नागरिक, कान्तिपुर, यो विभिन्न पत्र पत्रिकाको नाम हो। अनि यहाँ धेरै सूचनाहरू हुन्छन्, अर्थात् हामीले थाहा पाउनको निम्ति नयाँ नयाँ कुराहरूको जानकारी दिन्छन् यिनीहरूले। अनि त्यस्तै गरेर अङ्ग्रेजी पत्रिकाहरू पनि हुन्छन्। अनि अब हेर्नुहोस् त, यहाँ यिनीहरू, त्यही भएर हामीले पत्र पत्रिकाबाट कुनै पनि कुराको नयाँ जानकारी लिन सक्छौँ, ज्ञानगुणका कुराहरू सिक्न सक्छौँ। त्यसैले पत्र पत्रिका पनि के रहेछ? सूचनाको स्रोत रहेछ। अब त्यसो भए अर्को सूचनाको स्रोत के होला? विचार गर्नुहोस् त। અહીં हामीले भनेको थियौँ नि पुस्तकालय। ल हेर्नुहोस्, पुस्तकालयमा त पत्र पत्रिका पनि हुन्छ अनि पुस्तक पनि हुन्छ। अब पुस्तकालयमा पत्र पत्रिका र पुस्तकहरू हुन्छन्। अब एकपटक छापिएको पुस्तक कहिले काम नलाग्ने हुन्छ हो? त्यो बेलाको लागि मात्रै हो? होइन नि। त्यसलाई त हामीले पुस्तकालयमा जोगाएर राख्यो भने पछिल्लो समयमा पनि कुन समयमा के भए रहेछ भनेर थाहा पाउँछौँ नि त। जस्तै पहिला पहिला यस्तो भएको थियो, धरहरा कहिले बनेको थियो, अनि त्यसपछि गएर चाहिँ पशुपतिको मन्दिर कहिले बनेको थियो भनेर हामीले पछि पछि थाहा पाउँदै जान्छौँ। अनि त्यो कहाँबाट थाहा पाएको त? हो, त्यस्तै पुस्तकालयमा भएका पुस्तकहरूमा त्यस्ता ज्ञानगुणका कुराहरू संरक्षित भएर रहन्छन्। एकपटक छापिसकेका पुस्तक पत्र पत्रिकाले भविष्यमा पनि, भविष्य भनेको अब आउने समयमा पनि सूचनाको स्रोतको रूपमा काम गर्छ। अब त एकचोटि छापियो, अब उदाहरणको लागि यो पत्रिकालाई मैले जोगाएर राखेँ, पुस्तकालयमा लगेर राखेँ भने अब अहिलेको यो पत्रिकामा के भए रहेछ भन्ने कुरो कयौँ वर्षपछि पनि हामीले थाहा पाउन सकिन्छ नि। हो, त्यसैले यस्ता स्रोतहरूलाई संरक्षण गरिराख्न आवश्यक हुन्छ। जस्तै हामीहरू एक वर्ष पढिसकेको पुस्तक अब यसको काम छैन भनेर अन्त फाल्छौँ, कबाडीलाई बेच्छौँ नि, त्यस्तो नगर्नुहोस् है। पुस्तकालय भनेको अब मैले 4 कक्षामा पढेको किताब राखिरहेँ भने
अनि पछि 4 कक्षामा के पढ्ने भन्ने कुरो त थाहा पाउने भयो नि। हो, त्यसैले हामीले त्यस्तो पुस्तक पत्र पत्रिकाहरूलाई संरक्षण गरेर राख्न सक्नुपर्छ। अब जस्तै हामीलाई 1990 को भूकम्प तपाईँहरूले सुन्नुभएको होला नि। तपाईँका हजुरबुवा हजुरआमा अर्थात् बुवा आमाहरूले 1990 को भूकम्पको बारेमा कुरा गरेको सुन्नुभएको छ। अनि त्यो बेलाको त्यस्तो सूचनालाई पुस्तकालयहरूमा कतै छापेर नराखेको भए अब हामीलाई अनि हामीभन्दा पछिल्लो भाइ बहिनीहरूलाई थाहा हुन्छ त? हुँदैन नि। हो, त्यस्तै 1990 को भूकम्प जनआन्दोलन भनिएको छ। यहाँ तपाईँहरूलाई थाहा छ जनआन्दोलन भने के होला? 62-63 मा आन्दोलन भयो, 46 सालमा आन्दोलन भयो भन्ने सुन्नुभएको छ? जनआन्दोलन भनेको म तपाईँहरूलाई बुझाउँछु है त। यता हेर्नुहोस् त, यो जन र आन्दोलन मिलेर जनआन्दोलन भएको छ। अनि आन्दोलन भने तपाईँहरूलाई पनि कसैले केही कुरा गरेको चित्त बुझेन भने हुँदैन म आन्दोलन गर्छु भनेको सुन्नुभएको छ? जन भनेको मानिस हो, अनि आन्दोलन भनेको कुनै पनि कुरा कुनै पनि व्यवस्था मन नपरेर त्यसमाथि गर्ने क्रियाकलाप। कुनै व्यवस्था मन परेन, कुनै शासन मन परेन भने मान्छेहरूले आन्दोलन गर्छन्। नेपालमा पनि 62-63 सालमा जनआन्दोलन भएको थियो। तपाईँहरू जन्मिनु भएकै थिएन होला, जन्मिनु भएको भए पनि धेरै सानो हुन्थ्यो होला। अनि अहिले चाहिँ त्यो बेलाको कुरो कसरी थाहा भयो त? हो, यस्तै पत्र पत्रिका पुस्तकालयमा भएका पुस्तकहरूबाट थाहा हुन्छ। अब जनआन्दोलन भनेको चाहिँ कुनै व्यवस्था मन नपरेर त्यसको विरुद्ध गरिने क्रियाकलाप, त्यसको विरुद्ध गरिने क्रियाकलापलाई जनआन्दोलन भनिन्छ। बुझ्नु है? कसैले जनआन्दोलन भनेको सोध्यो भने कुनै कुरा मन नपर्यो भने के भन्छन् त? म आन्दोलन गर्छु भन्छन् नि। हो, कुनै व्यवस्था मन नपरेर त्यसको विरुद्ध मानिसहरूले गर्ने क्रियाकलापलाई जनआन्दोलन भनिन्छ। अनि जनआन्दोलन जस्ता विषयवस्तुको बारेमा जानकारी लिन मन लागेमा पनि त्यस समयमा उपलब्ध भएका पत्र पत्रिका पुस्तक आदि पुस्तकालयमा सङ्कलित हुन्छ। अनि हामीले त्यही पुस्तकहरू पत्र पत्रिकाहरू पढ्छौँ र सूचना लिन्छौँ। अनि अब पुस्तकालय पनि थरीथरीका हुन्छन् है भाइ बहिनीहरू। अब कुनै विद्यालयहरू नभएको ठाउँमा, क्याम्पसहरू नभएको ठाउँमा पनि सामुदायिक पुस्तकालय, पब्लिक लाइब्रेरी भनिन्छ नि। हो, त्यस्ता पुस्तकालयहरू हुन्छन्। अनि हाम्रो विद्यालय र क्याम्पसहरूमा रहेका पुस्तकालयमा चाहिँ हाम्रो पाठ्य पुस्तकमा रहेको अर्थात् हाम्रो किताबमा रहेको विषयवस्तुहरूलाई सघाउ पुर्याउने। जस्तै तपाईँहरूले जनआन्दोलन भन्ने शब्द आयो नि। हो, त्यस्तो शब्दलाई बुझाउनलाई हेर्नु पर्यो भने त्यसलाई सहयोग गर्ने अरू पनि किताबहरू हुन्छन्। अब यो पुस्तकालय पनि सूचनाको स्रोत रहेछ भन्ने कुरो त बुझ्नुभयो नि। अब त्यस्तै अर्को सूचनाको स्रोत के होला? हेर्नुहोस् है त, पोस्टरहरू तथा होर्डिङ बोर्ड। तपाईँहरूले बाटोमा हिँड्दा कतै भित्ताहरूमा पोस्टरहरू टाँसेको देख्नु भएको छ? अनि बाटोमा भएका खम्बाहरूमा अनि वालहरूमा त्यसै गरेर बोर्डहरू पनि झुन्डाइएको हुन्छ नि। हो, तिनीहरू पनि सूचनाका स्रोत रहेछन्। त्यहाँ हेर्नुहोस् त के भनेको छ? पोस्टरहरू तथा होर्डिङ बोर्ड भनेको छ। तपाईँलाई नयाँ लाग्न सक्छ हो होर्डिङ बोर्ड भनेको। यता हेर्नुहोस् त, यहाँ होर्डिङ बोर्ड भनिएको छ। के होला यो भने? बोर्ड भनेको त तपाईँहरूले बुझिहाल्नुहुन्छ। जस्तै विद्यालयमा सरले लेख्ने व्हाइट बोर्ड, ब्ल्याक बोर्ड पनि बोर्ड हो नि। अनि होर्डिङ भनेको चाहिँ के होला? होर्डिङ भनेको झुन्ड्याउने। होर्डिङ भनेको के रहेछ? झुन्ड्याउने रहेछ। अब यो झुन्ड्याउने बोर्ड भनेर बुझ्न पर्यो। तपाईँहरूले के भनेर बुझ्न पर्यो यसलाई? झुन्ड्याउने बोर्ड। अब यसमा चाहिँ केही कुराहरू लेखिन्छ सूचनाको लागि। कसैलाई केही लेख्न पर्यो भने त्यस्तो हेर्नुहोस्, यस्तो पोस्टरहरूमा यस्तो बोर्ड छ, लोगो राखेको। अनि
लामखुट्टेको टोकाइबाट बच्नु नै डेङ्गु रोगबाट बच्ने एकमात्र उपाय हो भनेर पोस्टरमा हेर्नु त लामखुट्टे देखाएर यस्तो टाँसिएको हुन्छ अनि कतै छरिएको पनि हुन्छ, साना साना कागजहरूमा लेखेर चाहिँ फालिएको हुन्छ। अनि अहिले विश्वभरि कोरोना भाइरस भन्ने रोग लागेको छ नि, थाहा छ तपाईँलाई पनि, सुन्नुभएको होला। त्यस कारणले हामी घरमै छौँ नि। हेर्नुहोस् न, यो कोभिड-19 प्रिभेन्सन भनेर चाहिँ यो मान्छेलाई चाहिँ जानकारी दिन, सचेत बनाउनलाई यस्ता पोस्टरहरू जताततै टाँसेको देखिन्छ नि। हो, यिनीहरूबाट पनि हामीले सूचना प्राप्त गर्न सक्छौँ। अब होर्डिङ बोर्डहरू पनि सूचनाका स्रोतहरू हुन्। सडकका छेउछाउ र भित्ताहरूमा टाँसिएका पोस्टरहरू पनि के हुन् त? सूचनाका स्रोत हुन्। अनि कहिलेकाहीँ सडकमा पर्चाहरू छरेको, अहिले मैले भनेको थिएँ नि, साना साना कागजहरूमा लेखेर तिनीहरू जताततै छरिएको हुन्छ नि। हो, तिनीहरू पनि के हुन् त? सूचनाको स्रोत। त्योबाट पनि हामीले केही नयाँ कुरा त जानकारी पाउँदैनौँ र? पाउँछौँ। त्यसैले ती पर्चा भनिएको चाहिँ साना कागजका टुक्राहरूमा आफूलाई लेख्न मन लागेको कुराहरू लेखेर छापेर जताततै छर्यो भने त्यसलाई पर्चा भनिन्छ है विद्यार्थी भाइ बहिनीहरू। र यिनीहरू सबै के रहेछ? पर्चा, पोस्टर, होर्डिङ बोर्डहरू पनि सूचनाको स्रोतहरू रहेछन्। अनि अरू पनि हुन्छ नि सूचनाका स्रोतहरू है। ल, अब के रहेछ अरू सूचनाको स्रोत त्यो पनि हेरौँ न त। ल, ओहो, विज्ञापन। तपाईँले रेडियो तथा टेलिभिजनमा विज्ञापन सुन्नु भएको छ? अनि पत्र पत्रिकामा पनि विज्ञापन हुन्छ नि। हेर्नुहोस् है त, यहाँ कति धेरै यस्तो लेखिएको छ नि। यो त समाचार पक्कै होइन, यो त समाचार होइन, यो विज्ञापन हो। अनि यस्तो पत्रिकाको भित्रभित्र पनि हुन्छ। हेर्नुहोस् है त, यो लेखिएको यस्ता सूचनाहरू भन्ने देखाइएको छ नि। यस्तो साइडहरूमा हेर्नुहोस् त, यहाँ यस्तो साइडहरूमा अरू केही लेखिएको सूचना हुन्छन्। अनि कुनै चित्रद्वारा देखाइएको सूचनाहरू हुन्छन् यसरी। यो भनेको पत्र पत्रिकामा विज्ञापन गरेको हो नि। अनि विज्ञापन भनेको सुन्दै जानुहोस् है त। अब हामीले पत्र पत्रिकामा अनि रेडियोमा पनि विज्ञापन आउँछ र टेलिभिजनमा विभिन्न विज्ञापनहरू देख्ने र सुन्ने गरेका छौँ। अब विज्ञापन भनेको चाहिँ कुनै कम्पनीले आफ्नो उत्पादनलाई बजारमा बढीभन्दा बढी बेच्नका लागि विज्ञापनको प्रयोग गर्छन्। उदाहरणको लागि मैले केही वस्तु उत्पादन गरेँ। ल, फर इक्जाम्पल, उदाहरणको लागि मैले एउटा पुस्तक लेखेँ। ल, मेरो पुस्तक आयो है भन्नको निम्ति अब मैले त अरूलाई जानकारी दिन पर्यो, सूचना दिन पर्यो। हो, त्यस्तो सूचनालाई चाहिँ विज्ञापन भनिन्छ। अनि कम्पनीहरूले बजारमा आफ्नो सामान आयो है भनेर बेच्नका लागि विज्ञापनको प्रयोग गर्छन्। कुनै पनि सङ्घ संस्था वा व्यक्तिले सूचनाहरू उपलब्ध गराउन विज्ञापनको प्रयोग गर्छन्। हेर्नुहोस् न, यहाँ कति धेरै यस्तो पत्रिकामा हेर्नुहोस् त, सानो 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 थोरै थोरै सबले आफ्नो वस्तुहरूको बारेमा चाहिँ विज्ञापन छापेका छन्। अनि हेर्नु त यो के होला? हो, यो टिभीमा बाई नाउ भनेर लेखेको छ। यो बिस्कुट देखाए जस्तो लाग्यो मलाई है। यसै गरी विभिन्न चिजहरूको विज्ञापन देखाउँछन् र विज्ञापन पनि सूचनाको स्रोत हो। अब विज्ञापन पनि विभिन्न ढङ्गले गरिन्छ। कुनै विज्ञापनहरू आफ्नो सामानहरू बेच्नको निम्ति गरिन्छ, अनि कुनै विज्ञापनहरू जानकारी दिनको निम्ति गरिन्छ। जस्तै विद्यार्थी भाइ बहिनीहरूलाई विज्ञापन बुझाउनको निम्ति अब हामी हाम्रो यो पढाइकै बारेमा कुरा गर्छौँ। जस्तै अहिले नेपाल सरकार शिक्षा तथा विज्ञान प्रविधि मन्त्रालय अन्तर्गत शिक्षा तथा मानव स्रोत विकास केन्द्रले कक्षा 1 देखि 10 सम्मका कक्षाहरू उत्पादन गरेको छ। त्यसको विज्ञापनको स्वरूपलाई हामी पिएसए पनि भन्दछौँ। त्यो कस्तो छ एउटा विज्ञापन हेरौँ है त। ल, हेर्नुहोस् त। सुन न, तिमीलाई हिसाब आउँछ? मैले स्टिक पक्षमा अलि राम्रोसँग बुझिनँ। आउँछ नि, किन नआउनु? म तिमीलाई सिकाइदिइहाल्छु नि। तिमीले यो यति प्रश्नसँग कसरी बुझ्यौ? मैले यो भर्चुअल कक्षामा हेरेकी थिएँ। भर्चुअल कक्षामा हामीले नजानेका नबुझेका कुराहरू सजिलै सिक्न सक्छौँ। सर, म त नानी बाबुहरूको पढाइको बारेमा कुरा गर्न आएको, घरमा किताब मात्र पढेको देख्छु। हेरेर सुनेर सिक्ने अरू सामग्री पाइँदैन? पाइन्छ नि, किन नपाइन्? नेपाल सरकारले भर्चुअल कक्षा सञ्चालन गरेको छ। यो कक्षामा विज्ञ शिक्षकबाट विषयगत पाठहरू पढाइन्छन् नि। ए, त्यो कहाँ पाइन्छ? शिक्षा तथा मानव स्रोत विकास केन्द्रले कक्षा 1 देखि 8 सम्मका विषयगत श्रव्यदृश्य पाठहरू उत्पादन गरी
शनिबार बाहेक हरेक दिन एनटिभी प्लसबाट बिहान 10 बजेदेखि दिउँसो 3 बजेसम्म प्रसारण गर्दै आएको छ। साथै यी श्रव्य दृश्य पाठहरू आफ्नो अनुकूलता अनुसार यस केन्द्रको युट्युब च्यानल www.youtube.com/nced भर्चुअलमा हेर्न सक्नुहुनेछ। नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय शिक्षा तथा मानव स्रोत विकास केन्द्र सानोठिमी भक्तपुर। तपाईहरूले एउटा विज्ञापन त हेर्नु नै भयो, अनि त्यो पिएसए विज्ञापन हेरेर के बुझ्नुभयो त? हो, अब यसरी कक्षाहरूको विभिन्न विषयका चाहिँ कक्षाहरू उत्पादन भइरहेको छ भन्ने कुरो कतिलाई थाहा नहुन सक्छ। तपाईँहरू कतिपयलाई थाहा होला, कतिलाई थाहा नहुन सक्छ। अब योबाट के जानकारी भयो भने नेपाल सरकारले भर्चुअल कक्षा उत्पादन गरेको रहेछ, अनि त्यो चाहिँ विभिन्न टेलिभिजन च्यानलहरूबाट, विभिन्न एप्स जस्तै युट्युबहरूबाट पनि प्रसारण हुँदो रहेछ भनेर थाहा भयो। अनि यो विज्ञापन देखिसकेपछि तपाईँहरूले पनि नबुझेको कुराहरू युट्युबमा गएर आफ्नो सम्बन्धित कक्षा र विषय खोजेर अध्ययन गर्न सक्नुहुन्छ। भनेपछि विज्ञापनले यसरी जानकारी दिने रहेछ भन्ने कुरो बुझ्नुभयो है त। अब विद्यार्थी भाइ बहिनीहरू, अब हामीले विज्ञापन सूचनाको स्रोत हो भनिसकेपछि अब यी सूचनाका स्रोतहरूलाई प्रवाह गर्ने माध्यम नै त चाहियो नि है। अब हामीले कुनै सूचनाहरू जस्तै अहिले मैले बजाएको विज्ञापन पनि त्यसलाई सङ्कलन गरेर मात्रै राख्ने अनि त्यसलाई चाहिँ अन्त नपठाउने हो भने त्यसको महत्त्व रहन्छ, रहँदैन। त्यस कारणले गर्दा यी सङ्कलित भएका सूचनाहरूलाई प्रवाह गर्ने अन्यत्र पुर्याउने माध्यमहरू नि चाहिन्छन् नि। अब ती के रहेछन् एकचोटि स्लाइडमा हेरौँ त। ल हेर्नु, सूचना प्रवाहका साधनहरू। यो खोल्ने बित्तिकै यहाँ त चिठी पो देखियो त। यो सूचना प्रवाहका साधनहरूलाई, सूचना प्रवाहलाई सञ्चार पनि भन्छ है विद्यार्थी भाइ बहिनीहरू, जानिराख्नुहोस्। सूचना प्रवाह गर्नु भनेको, सूचना पुर्याउनु भनेको सञ्चार गर्नु पनि हो। बुझ्नुभयो होइन त? सूचना प्रवाह भने कस्तो कस्तो लाग्न सक्छ, त्यो भनेको सञ्चार हो। अनि सञ्चारका साधनहरू भनेर नि बुझिन्छ यसलाई। सुरुमै चिठी देखो, मैले અહીં तपाईँलाई सोधेको थिएँ चिठी लेख्नु भएको छ भनेर। अब लेख्नु भएको भए के हो चिठी भन्ने कुरो आज हामी पढ्छौँ। हेर्नुहोस् त, चिठी भनेको आफ्ना विचारहरू, आफ्नो मनमा लागेका कुराहरू अरू समक्ष पुर्याउनका लागि कुनै व्यक्ति वा संस्थाले तयार पार्छ। कुनै व्यक्तिले पनि लेख्छन् अनि संस्थाले नै चिठी पठाउँछ नि, तपाईँलाई फलानु अफिसबाट चिठी आएको छ भन्दैनन्। अनि त्यस्तै सबै किसिमका पत्र, निवेदन, तपाईँहरूले विद्यालयमा निवेदन लेख्नु भएको छ, त्यो पनि एक प्रकारको चिठी नै हो। अनि कसैले निमन्त्रणा पठाउँछन् नि, हो, त्यो पनि चिठी हुन्। र चिठी हुलाकबाट पठाउने भए खाममा बन्द गरिन्छ। मैले तपाईँहरूलाई खाम पनि देखाउन लिएर आएको छु। यसरी हामीले लेखेका चिठीहरू विभिन्न प्रकारका खामहरू हुन्छन् बजारमा, यस्तो खाममा चाहिँ बन्द गरिन्छ। चिठी लेखिसकेपछि त्यसलाई चाहिँ खाममा बन्द गर्न पर्ने हुन्छ। हेर्नुहोस् त, तपाईँहरूलाई मैले एउटा खाम पनि देखाउँछु र यसमा पठाउने र पाउनेको ठेगाना लेखिएको छ। अनि यो हुलाकबाट पठाउने भए यसमा टिकट टाँस्नुपर्छ। तपाईँहरूले टिकट देख्नु भएको छ, बजारमा विभिन्न प्रकारका टिकटहरू हुन्छन् र ती टिकटहरू यसमा टाँसिन्छ। यसको विस्तृत नमुना हामी अर्को कक्षामा पनि अध्ययन गर्नेछौँ है त विद्यार्थी भाइ बहिनीहरू। र यदि हातैबाट पठाउने भए चाहिँ त्यसमा टिकटको प्रयोग गर्नु जरुरत हुँदैन। कसैलाई चिठी लेखेर हातैबाट पनि पठाइन्छ नि, हो, त्यस्तो अवस्थामा चाहिँ हामीले टिकटको प्रयोग गर्दैनौँ। बुझ्नुभयो होइन त? चिठी पनि एउटा सूचना लैजाने अर्थात् सूचना प्रवाह गर्ने माध्यम रहेछ। अब अर्को माध्यम नि हेरौँ न त, के देख्नुभयो यहाँ? पत्र पत्रिका, रेडियो र टेलिभिजन। चित्र पनि हेर्नुभयो होला, यहाँ धेरै पत्र पत्रिकाहरू छन् अनि रेडियो पनि छ। अनि हेर्नु न, टेलिभिजनमा समाचार भनिरहेको छ नि, हो। र कुनै सूचना धेरै मानिसलाई एकै पटक पठाउनु पर्यो भने पत्र पत्रिका, रेडियो र टेलिभिजनको प्रयोग हुन्छ। हेर्नुहोस् न, रेडियो एकताले बता एउटाले मात्रै सुन्छ र धेरैजनाले सुन्छौँ नि देश विदेशमा भएको। अनि टेलिभिजनबाट समाचार आउँदा, अरू कुराहरू चाहिँ प्रसारण हुँदा कति धेरैजनाले हामीले सुन्छौँ। अनि पत्र पत्रिकामा छापिएको कुरो नि देश विदेशमा छरेर कतिजनाले पढ्नुहुन्छ, हो। यसरी देश विदेशमा घटेका घटनाहरूबारे रेडियो सुनेर तत्कालै सूचना पाइन सकिन्छ। अनि टेलिभिजनमा चाहिँ सुन्न पनि सकिन्छ, देख्न पनि सकिन्छ। यसले दुईटै काम गर्छ। रेडियोले सुन्ने काम मात्रै गर्छौँ हामी रेडियोबाट, टेलिभिजनबाट चाहिँ हामीले सुन्न पनि सक्छौँ, सुनेका कुरा देख्न अथवा हेर्न पनि सक्छौँ। अब त्यसैले
रेडियो, पत्रपत्रिका र टेलिभिजन आम सञ्चारका साधनहरू हुन् भनिएको छ। हेर्नुहोस् त, त्यहाँ आम सञ्चार भन्ने शब्द आयो, तपाईँहरूलाई अनौठो लाग्न सक्छ, म त्यो बुझाउँछु है त। आम सञ्चार, आम सञ्चार भनेको के होला? आम भनेको धेरै, आम समुदाय, आम सभा भन्छन् नि, हो आम भनेको धेरै भयो। अनि सञ्चार भनेको धेरैलाई सञ्चार दिने, जस्तै कुनै माध्यमबाट आएका समाचारहरू एकैपटक धेरैजनालाई चाहिँ दिन सकिन्छ भने त्यस्ता सञ्चारलाई आम सञ्चार भनिन्छ। यसलाई अङ्ग्रेजीमा मास कम्युनिकेसन भनिन्छ। तपाईँहरूले के बुझ्नु पर्यो भने आम सञ्चार भनेको एकै पटक धेरैजनालाई, आम भनेको धेरैजनालाई सूचना दिने साधनहरू हुन्। यसलाई चाहिँ आम सञ्चार भनिन्छ है त विद्यार्थी भाइ बहिनीहरू। अब आम सञ्चार भनेको टेलिभिजन, रेडियो, पत्र पत्रिका भयो। अब सूचना प्रवाहको साधन यति मात्रै हो त? अरू नि हुनसक्छ, हेरौँ है त। ल हेर्नुहोस्, टेलिफोन र मोबाइल। मोबाइलमा फोन गर्नुभएको होला है तपाईँले, अनि तपाईँको घरमा टेलिफोन छ हो। अब कुनै सूचना, तपाईँहरूलाई मैले चिठीको बारेमा कुरा गरेँ, चिठी लेखेर सूचना प्राप्त गर्न हेर्नु त हुलाकबाट जाँदा पनि कति टाइम लाग्छ। कुनै व्यक्तिलाई पठाइदिँदा पनि उक्त चिठी लिएर जाने व्यक्ति त्यो ठाउँ नपुगिकन त सूचना पुग्दैन। तर हामीले आजभोलि मोबाइलबाट तुरुन्तै फोन गरिदियो भने त त्यो सूचना त पुगिहाल्छ। जस्तै मेरो हातमा पनि मोबाइल छ, जस्तै यहाँबाट मैले फोन गर्ने भने सूचना अन्त प्राप्त भइहाल्छ। हामी यसको बारेमा अर्को कक्षामा पनि डिटेलमा अध्ययन गर्नेछौँ। अनि जस्तै मोबाइल फोन पनि भयो, यस्ता मोबाइल फोन, टेलिफोनहरूले तत्कालै सूचना दिन्छन् र सूचना प्राप्त गर्न सकिन्छ। त्यसैले यिनीहरूलाई पनि सूचना प्रवाहको साधन मानिन्छ। तपाईँहरूले फेसबुकको बारेमा नि सुन्नुभएको होला, अनि युट्युबहरू पनि हेर्नुभएको होला। त्यसमाबाट पनि हामीले विभिन्न प्रकारका सूचनाहरू लिन सकिन्छ नि, हो। तिनीहरूलाई आधुनिक, अहिले आएको अत्याधुनिक सूचनाका साधनहरू मानिन्छ। हेर्नुहोस् त, यो गुगल हो, अनि यो फेसबुक, अनि यो क्रोम, अनि हेर्नु न यहाँ कम्प्युटर पनि देखाइएको छ। यतापट्टि के होला यो? यसलाई इमेल भन्छ है। मेल गर्ने भन्ने सुन्नुभयो होला नि, मेलमा हालिदेऊ, इमेल गरिदेऊ भनिँदैनन् हो। अब यसरी अहिले चाहिँ विश्वमा इन्टरनेटको माध्यमले गर्दा इमेल, अनि वेबसाइट, अनि जस्तै फेसबुक, युट्युब जस्ता सामाजिक सञ्जालहरूले पनि सूचना प्रवाह गर्नलाई महत्त्वपूर्ण योगदान गरेका छन्। जस्तै केही भयो भने फेसबुकमा आइहाल्ने, अनि त्यसपछि गएर गुगलहरूमा सर्च गर्दाखेरि विभिन्न किसिमका जानकारीहरू भेटिने हुन्छन् नि। अब यिनीहरूलाई हामीले मनोरञ्जनको लागि मात्र नभएर, मानिसहरूले अति मनोरञ्जनको लागि युट्युब चलाउने, फेसबुक चलाउने गर्छन् नि, त्यसलाई हामीले मनोरञ्जनको रूपमा प्रयोग गर्ने होइन, मनोरञ्जनको रूपमा मात्रै प्रयोग गर्ने होइन कि जानकारी लिने, सूचना लिने, त्योबाट नयाँ नयाँ ज्ञानगुणका कुराहरू सिक्नेको रूपमा पनि प्रयोग गर्नुपर्छ। र हामीले अहिले विभिन्न यस्ता साधनहरूको प्रयोग गरेर चाहिँ सूचनाहरू लिइरहने गरेका छौँ। तपाईँहरूले पनि प्रयोग गर्नु नै भएको होला, बुझ्नुभयो होइन त? यिनीहरूलाई चाहिँ अत्याधुनिक, एकदम छिटो, अहिले आधुनिक, छिटोभन्दा छिटो चाहिँ सूचना प्रवाह गर्ने साधनहरूको रूपमा लिइन्छ। विद्यार्थी भाइ बहिनीहरू, आज हामीले सूचना प्रवाहका साधनहरू र तिनको महत्त्व अन्तर्गत सूचना भनेको के हो, कहाँबाट सूचना पाइन्छ, जहाँबाट सूचना पाइन्छ अर्थात् सङ्कलन गर्न सकिन्छ, ती सबै सूचनाका स्रोतहरू हुन्। र सूचनाका स्रोतहरूलाई हामीले सङ्कलन गरेर मात्र हुँदैन, तिनीहरूलाई प्रवाह गर्नुपर्छ, अर्थात् सञ्चारका माध्यमहरूबाट विभिन्न बाहिर ल्याउनुपर्छ, प्रसारण गर्नुपर्छ भन्ने कुराहरू पढ्यौँ। र सूचना प्रवाहका साधन अन्तर्गत हामीले चिठी, मोबाइल, टेलिफोन, पत्रपत्रिका, रेडियो, टेलिभिजन लगायत अहिले आएका, प्रयोग भइरहेका विभिन्न अत्याधुनिक साधनहरू जस्तै गुगल, त्यसपछि इन्टरनेट, मेल आदिको बारेमा अध्ययन गऱ्यौँ। यो कक्षा लिइसकेपछि विद्यार्थी भाइ बहिनीहरूलाई सूचना भनेको के हो, सूचना कहाँबाट प्राप्त हुन्छ र तिनीहरू कसरी
बाहिर आउँछन् अथवा सञ्चारको माध्यमद्वारा प्रसारण हुन्छन् भन्ने कुराबारे राम्रो ज्ञान भयो। आजको समय सकिन लाग्यो र आजको कक्षा यहीँ समाप्त हुन्छ। फेरि अर्को कक्षामा भेटौँला। हस्त, धन्यवाद, नमस्कार।